धादिङको नीलकण्ठ नगरपालिका 9 स्थित निकाल पानीमा चियाको खेती सुरु गरिएको छ। नगरपालिकाको आर्थिक उन्नति र पर्यटकीय प्रवर्धनमा सेवा पुर्याउने उद्देश्यले करिब 300 रोपनी जग्गामा चिया खेती विस्तार गरिएको हो। ग्रामीण भेगका कृषकको जीवनस्तर उकास्ने तथा पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यका साथ खाली रहेको जग्गामा चिया लगाएर व्यावसायिक रूपमा चिया खेती सुरु गरिएको छ। नगरपालिकालाई पर्यटकीय रोजगारी र अर्थोपार्जन जस्ता क्षेत्रमा बहुआयामिक बनाउने खेती विस्तार गरिएको नीलकण्ठ नगरपालिकाले जानकारी दिएको छ। चियाका लागि उत्तम हावापानी भएकोले चिया खेतीतर्फ नगरपालिकालाई अघि बढाउन लगाइएको हो। चिया खेती विस्तार गरी आन्तरिक तथा बाह्य पर्यटक चित्राउने नगरपालिकाको लक्ष्य छ। हाल नगरपालिकाबाट विनियोजित 3 लाख रुपियाँ बजेटले 12,000 चियाका बिरुवा रोपिएको छ भने आगामी वर्षमा पनि चिया तथा कफी खेती प्रवर्धनका लागि नगरपालिकाले सहयोग गर्ने नीलकण्ठ नगरपालिकाले जानकारी दिएको छ। चियाका खेती शुभारम्भ कार्यक्रममा नगर प्रमुख भीम ढुङ्गानाका साथै नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश थमला पनि उपस्थित थियो। आफ्नै क्षेत्रमा चिया खेती हुने भएपछि कृषक पनि हर्षित देखिएका छन्।